हरेक वर्ष चैत शुक्ल अष्टमीदेखि सुरु हुने सेतो मच्छेन्द्रनाथको रथयात्रा मङ्गलबारबाट सुरु भएको छ। ऐतिहासिक अभिलेख अनुसार राजा शिवसिंह मल्लले नेपाल सम्वत 708 सेतो मच्छेन्द्रनाथको मूर्ति भेटिएको स्थान जमलबाट नौतले शिखर शैलीको रथमा मच्छेन्द्रनाथको मूर्ति राखेर रथयात्राको प्रचलन सुरु गरेको हो। आजको दिनदेखि यो जात्रा सुरु भयो। यो अब यहाँबाट सुरु, यो तिनधारा पाठशाला भन्छलाई यहाँबाट सुरु भएर आज चाहिँ तपाईँको असनमा विराजमान हुन्छन्। असनमा पुगेपछि हाम्रो नेवारीमा यहाँ क्यु भन्छन्, त्यहाँ पुगेपछि डङ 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 भन्छ खुसियालीमा। काठमाडौँको उपत्यकामा चाहिँ भित्रको जात्रा मध्येमा यो प्रमुख जात्राकै रूपमा पर्छ। यो काठमाडौँको हकमा इन्द्र जात्रा पछिको दोस्रो महत्त्वपूर्ण जात्रा यही हो। काठमाडौँ उपत्यकामा इन्द्र जात्रापछि महत्त्वका साथ मनाइने जात्रा हो सेतो मच्छेन्द्रनाथको रथयात्रा। 5 मनाइने यो जात्रामा भित्री सहरको परिक्रमा गराइन्छ। जात्रामा सरिक हुन नसक्ने वृद्ध वृद्धाले पनि घर घरमा बसेर सेतो मच्छेन्द्रनाथको दर्शन गर्न पाऊँ भन्ने उद्देश्यका साथ रथयात्रा गर्ने गरिएको जनविश्वास छ। आज अष्टमीको दिन यहाँबाट जात्रा सुरु भएर हामी चाहिँ असन लान्छौँ, अनि असनमा चाहिँ आज विश्राम हुन्छ। भोलिपल्ट असनबाट हामी हनुमान ढोका र त्यसपछि हनुमान ढोकाबाट लगनमा लग्छौँ र लगनमा चाहिँ त्यो दिन चाहिँ हामी एक चक्कर मात्र लगाउँछौँ र भोलिपल्ट त्यहाँ महासीमा भनेर भन्छ, यो मच्छेन्द्रनाथको जनबाद्य जनबाद्यको आमाको रूपमा मानेको रूप छ, त्यसलाई एक चक्कर त्यसलाई चक्कर चाहिँ दिने पुरा भइसकेपछि त्यसको भोलिपल्ट हामीले चाहिँ दिने खटमा राखेर मच्छेन्द्र बालमा फेरि यो चाहिँ दिने देवतालाई पनि विराजमान गराउँछौँ। खास माने यही ढुवे मिसमिज भेदभाव हुया निख्ल ससुलङ कुग्ल्याङको हालिमा रखा ऊ कुग्ल्याङको हालधाओ जेसे चाहिँ अनिष्ट जीवको झ्याम्ले प्रतिष्ठित जी झ्याम्ले थाटालाई लिफ सु नु ठ ठौए मटिना ब्याकेट नु झ्याम्ले स्वागत जीमा मिज मिजय भेदभाव हुया लिफ सु ठेवे छो जात्रा संस्कार ख। काठमाडौँमै निकै व्यस्त रहने दरबार मार्गस्थित तिनधारा पाठशालाबाट आजको रथयात्रा सुरु भएको छ र यस रथयात्राको क्रममा ट्राफिक व्यवस्थापनमा पनि प्रभाव पर्ने देखिन्छ र यो ट्राफिक व्यवस्थापनलाई सहज ढङ्गले मिलाउन महानगर प्रहरी र ट्राफिक व्यवस्थापन कसरी मिलाइएको छ त? अब अहिले जात्रा सुरु हुने बेलामा हामीले ठाउँ ठाउँबाट चाहिँ छोटो समयको लागि डाइभर्सन गरेर यहाँबाट यो तिनधारा महेन्द्र शालिगदेखि उतापट्टि यता तल आउन नदिने गरेर जमलबाट यता आउने गरेर चाहिँ अहिलेलाई त्यो व्यवस्थापन गरेर त्यो केही छोटो समयलाई रथ या अड्किँदाको बिघतलाई मात्र रोकेर अघि पछि सहज तरिकाले चलाएर जब रथ हिँड्ने बेलालाई मात्र अड्किने गरेर मिलाएका छौँ। यस्ता पर्वहरूलाई पर्यटन प्रबन्धनसँग जोडेर कसरी कार्यक्रम तय गर्न सकिन्छ र यसलाई पुस्तौँ पुस्तासम्म हस्तान्तरण गर्नको लागि र अझ गौरवमय बनाउनको लागि कस्तो कार्यक्रम तय गर्न सकिन्छ भनेर हामीले मन्त्रालयसँग पर्यटन बोर्डहरूसँग समन्वय गरेर संस्कृति विभागसँग पनि समन्वय गरेर कार्यक्रम तय गर्दैछौँ र योजनामै काम पनि गर्दैछौँ। कुनै पनि देशको पहिचानमा उसको सांस्कृतिक परिचयको भूमिका सबैभन्दा बलियो हुन्छ। 100 वर्षदेखि मनाउँदै आएको सेतो मच्छेन्द्रनाथको जात्रा सिङ्गो नेपालको अमूल्य निधि बनेको छ। वर्षा र सहकालसँग जोडिएको यो जात्राले 100 वर्षदेखि हिन्दू र बौद्ध धर्मावलम्बी नेपालीलाई एकै ठाउँमा उभ्याउँदै आउनु अर्को महत्त्वपूर्ण सन्देश बनेको छ। क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट अनुला जोशी, काठमाडौँ।